नमस्कार दर्शक मित्रहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हृदयभरी फिल्मको बारेमा केही चर्चा र केही परिचर्चा गर्न गइरहेका छौं। पछिल्लो समय हृदयभरी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। चर्चा यस कारणले पनि भइरहेको छ कि यस फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समयका सुपरस्टार पल शाहलाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरी फिल्मलाई सुरज सुब्बा नाल्बोले निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समयको सुपरस्टार पल शाहलाई देख्न पाउने भएका छौँ भने त्यसै गरी यसै फिल्मबाट श्रद्धा छेत्री यानि कि साराले पनि डेब्यू गर्दै हुनुहुन्छ। नेपाली कथानक चलचित्र हृदयभरी फिल्ममा हामीले पल शाह र नवनायिका श्रद्धा छेत्रीको जोडी देख्न पाउने भएका छौँ। पछिल्लो समय हामी पल शाहको एकदमै धेरै क्रेज र एकदमै धेरै फ्यान फलो देख्न सक्छौँ। पल शाहको नेपाली कथानक चलचित्र 17 गते फिल्म रिलिज भइसकेपछि हालसम्म कुनै पनि फिल्महरू आइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि पल शाहका फ्यानहरू पल शाहको नयाँ फिल्मको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। सुपरस्टार पल शाहको फिल्म नआएको 8-9 महिना बितिसकेको छ भने यतिखेर अब पल शाहको चाँडै नै नेपाली कथानक चलचित्र वीरविक्रम 2 फिल्म आउने भएको छ। यतिखेर वीरविक्रम 2 फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने वीरविक्रम 2 फिल्मलाई मिलन जाम्सले निर्माण तथा निर्देशक गर्दछन् भने यस फिल्ममा हामीले सुपरस्टार पल शाहको साथमा वर्षा सिंहकोटी देख्न पाउने भएको छ। हालसम्म पल शाहको चारवटा फिल्म रिलिज भइसकेको छ भने ब्याक टु ब्याक चारवटा फिल्म सुपरहिट दिइसकेका पल शाहको अब चाँडै नै दुईवटा फिल्म आउने भएको छ। वीरविक्रम 2 फिल्म जुन फिल्म नयाँ वर्षको अवसरबाट देशव्यापी रूपमा रिलिज गरिने भनिएको छ भने उक्त फिल्मको पहिलो गीत पनि यतिखेर सार्वजनिक गरिसकेको छ र पहिलो गीतले यतिखेर युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गरिसकेको छ, जुन गीतले यतिखेर युट्युबमा 26 लाखभन्दा पनि बढी भ्युज प्राप्त गरेर सुपरहिट साबित भइसकेको छ। त्यसपछि पल शाहको फिल्म आउने भएको छ हृदयभरी फिल्म। नेपाली कथानक चलचित्र हृदयभरी फिल्ममा यतिखेर कलाकारहरू फाइनल भइसकेका छन्। यस फिल्ममा हामीले पल शाह र श्रद्धा छेत्रीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो फिल्मको सुटिङ फागुन महिनादेखि सुरु हुने भनिएको छ र दर्शकहरूले यो फिल्म 2076 हेर्न पाउने भएको छ। 2075 सालमा भने पल शाहको कुनै पनि फिल्म आउने देखिँदैन। अब 2076 पल शाहको ब्याक टु ब्याक दुईवटा फिल्म आउने भएको छ, हृदयभरी र वीरविक्रम 2। दर्शकहरूले यी दुई फिल्मलाई कतिको मन पराउने हो त्यो पनि फिल्म रिलिज भइसकेपछि नै थाहा हुन्छ। तर पछिल्लो समय हामी पल शाहको क्रेज फ्यान फलो र डिमान्ड एकदमै धेरै देख्न सक्छौँ। त्यसै गरी पछिल्लो समय पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ र दर्शकहरूले म्युजिक भिडियोहरूलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पल शाहद्वारा अभिनीत म्युजिक भिडियोहरूले पनि युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गरिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र सुपरस्टार पल शाहको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र वीरविक्रम 2 र हृदयभरी फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै, नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै, यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हस्, त यति भन्दै म बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।